प्रधानमन्त्रीले संसदको विघटन गरेका छन्। अहिले भर्खरै नेकपाको केन्द्रीय स्थायी समितिको बैठक बसेको छ। त्यो बैठकले निर्णय गरेको छ कि प्रचण्डलाई प्रधानमन्त्री बनाउने। यो मैले आज शीर्षक बिनाको सुन्ने समय हो। मेरो आग्रह यो छ कि केपी शर्मा ओलीज्यूले जुन संसदको विघटन गर्नुभयो त्यो अलोकतान्त्रिक होला, तर अहिले नेकपाको स्थायी कमिटीको बैठकले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु चाहिँ योभन्दा पनि अझ निकम्मा छ है। हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने देशैभरि भएका अब शक्तिहरू एकजुट बन्नुहोस्, अभियन्ताहरू एकजुट बन्नुहोस्, राष्ट्र शक्ति मान्छेहरू एकजुट बन्नुहोस्, यी राष्ट्र शक्ति साथीहरू एकजुट बनेर यिनी सबैलाई फाल्दे, शेरे प्रचण्ड केपी ओली सबैलाई फाल्नु र नयाँ किसिमको युवाको नेतृत्व अगाडि बढाउँ, देशलाई सुखर शान्ति र समृद्धिसँग अगाडि बढाउँ। हजारौँ लाखौँ नागरिकहरू विदेशमा बेरोजगार छन्, यी पुराना सङ्घ संस्थाहरूलाई रोजगारीको सिर्जना गरौँ। भर्खरै प्रहरीका डिएसी साहबले मलाई फोन गरिराख्नु भएको छ, मैले फोन काटेँ। रोजगारीको सिर्जना गरौँ, एकीकृत बनाउँ। जति पनि अभियन्ताहरू हुनुहुन्छ, जति पनि तपाईँको राष्ट्रपति साथीहरू हुनुहुन्छ, जति पनि टेलिभिजन कार्यक्रम चलाउने साथीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, सबै एकजुट बनाउँ। हेर्नुहोस्, मैले आग्रह गरेँ केपी शर्मा ओलीलाई फालेर प्रचण्ड आउने हुन्, संसद यदि पुनर्स्थापना भयो भने फेरि प्रचण्ड आउने पक्का भइसक्यो। अहिले भर्खरै नेकपाको स्थायी कमिटीले प्रचण्डलाई प्रधानमन्त्री बनाउने घोषित गरिसक्यो, यानि कि केपी शर्मा ओलीभन्दा 10,000 गुणा ठुलो भ्रष्टाचारी फेरि यो देशको प्रधानमन्त्री बन्ने तक्खरमा छन्। आज गगन कुमार थापा पढाइराख्नु भएको थियो लोकतन्त्रका लागि, उहाँको लागि स्यालुट छ, तर उहाँलाई मेरो आग्रह छ, तपाईँले सांसद बनेर 5 वर्षमा के गर्नुभयो? आज पनि कपनमा जानु गगन कुमार थापा जी बानेश्वरमा आउनु पर्दैन, कपनमा अहिले पनि पानी पर्यो भने काठमाडौँको निर्वाचन क्षेत्र 4 त्यहाँ के हुन्छ भने पानी जहाज चल्छ। अहिले पनि पानी पर्यो भने त्यहाँ ढुङ्गा तैरिन सक्छ, त्यो अवस्था सिर्जित छ, पहिला त्यसलाई विकास गरौँ। र हजारौँ लाखौँ नागरिकहरू विदेशमा अलपत्र परेका छन्, उनीहरूको उद्धार गरौँ। र नागरिकहरूलाई तपाईँको विदेश जान बाध्य पारिएको छ, त्यसका कल कारखानाहरू सबै बन्द गरिएका छन्, त्यसलाई सुचारू गरौँ। यसका लागि यी भ्रष्ट नेताहरू, यी भ्रष्ट आचरण भएका यी कार्यकर्ताहरूको जेल जान जरुरी छ, यिनीहरूको अन्त्य हुन जरुरी छ। त्यो भएको हुँदाखेरि यो संसद स्थापना पुनर्स्थापनाका आन्दोलनभन्दा बाटो उठेर हामी कुन किसिमको आन्दोलन गरौँ भने यी सबैलाई फाल्ने आन्दोलन गरौँ। हामीले पहिला पनि धेरैसँग आग्रह गऱ्यौँ, रवि लामिछाने दाईसँग पनि हामीले बारम्बार भेटघाट गरिरहेका छौँ, कुलमान घिसिङसँग पनि भेटघाट गरिरहेका छौँ, महावीर पुनहरूसँग पनि भेटघाट गरिरहेका छौँ, गोविन्द केसीसँगज्यूसँग पनि भेटघाट गरिरहेका छौँ, र रमेश खरेलज्यूसँग पनि दुई पछिल्लो पटक पनि मैले भेटघाट गरिरहेको छौँ। सबैलाई एउटा आशा र जागरण किरण गरौँ। जो जोले काम गरेर टेस्ट पास भएका साथीहरू, जति पनि अभियन्ताहरू, समाजसेवीहरू, सबै एकजुट बनाउँ। यतिखेर फाल्ने हो, यतिखेर यिनीहरूको पत्ता साफ सुरु गरौँ, अनि यिनीहरूलाई व्यवस्था परिवर्तन गरौँ। सङ्घीयताले मुलुक धान्न सक्दैन। हेर्नुहोस्, डिसेन्ट्रलाइजेसन बनाउनुहोस्, कसैको पावरको दुरुपयोग र अधिकार छैन, पार्टीका कार्यकर्ता पाल्ने थलो मात्र भएको छ सङ्घीयता। यसलाई व्यापक परिमार्जन गरेर मुलुकलाई नयाँ दिशा र नयाँ नेतृत्वका साथ मुलुकलाई अगाडि बढाउँ। म यही भन्न चाहन्छु, अहिले केपी शर्मा ओलीलाई फालेर प्रचण्ड प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीलाई तपाईँको प्रचण्डलाई फालेर केपी ओली प्रधानमन्त्री बन्ने, केपी ओलीलाई फालेर प्रचण्ड प्रधानमन्त्री बन्ने, या शेरबहादुर प्रधानमन्त्री बन्ने, या बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने, यो किसिमको परम्पराको अन्त्य हुन जरुरी छ। यदि यो किसिमको परम्पराको अन्त्य भएन भने हामी विदेशमा रहेका साथीहरू सबै विदेश हुनुहुन्छ, नेपाल फर्किनै पाइँदैन, यो 100% ग्यारेन्टी हो। न त रोजगारीको सिर्जना हुन्छ, न त भ्रष्टाचारको अन्त्य हुन्छ, न त कानुनी राज्यको प्रत्यावर्ति हुन्छ, न त नागरिकले न्याय पाउँछन्, केही पनि पाउँदैनन्, जिउँको त्यउँ रहन्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह सबैलाई के छ भने एकजुट बनाउँ, एक ढिक्का बनाउँ, एक साथ बनाउँ, राष्ट्रभक्तिहरू एकजुट बनाउँ, एकजुट भनिन्छ। यी सबैलाई किक आउट गरिदिउँ न, टन्टै साथ, यी सबैलाई तपाईँको पत्ता साफ गरिदिउँ, टन्टै साथ, किनभने यिनीहरूले अत्याचार गरे, अत्याचारको सिमाना नागे, यिनीहरूले भ्रष्टाचार गरे, व्यतिथि गरे, लोकतन्त्र गरे। हेर्नुहोस् न, निःशुल्क रूपमा शिक्षा र स्वास्थ्य पाइएको थियो नेपालमा, निःशुल्क रूपमा पाइएको शिक्षा र स्वास्थ्यलाई पनि यिनीहरूले निजीकरण बनाए, व्यापारीकरण बनाए। जति बानेश्वरमा उफ्रेर भाषण गराउन सजिलो छ, त्यति जनताका दैनिक जीवनमा आवश्यक परेका चिजहरूलाई हामीले एकजुट बनाउनु छ। हेर्नुहोस्, मुलुकमा आज पनि नागरिकहरू स्वास्थ्य नपाएर तडपिरहेको छ, आज पनि शिक्षा नपाएर तडपिरहेको छ, शिक्षा यति महँगो भएको छ कि नागरिकले तिर्न नसक्ने अवस्था छ, स्वास्थ्य यति महँगो भएको छ कि नागरिकले स्वास्थ्यको बिल तिर्न एउटा सामान्य मोटरसाइकलमा घाइते भइयो भने पछाडि लगेर उपचार गराउन सकिँदैन, त्यो किसिमको अवस्था सिर्जना भइसक्यो। त्यही भएको हुँदाखेरि मेरो आग्रह के छ भने हामीले सङ्घीयतालाई कति खर्च गऱ्यौँ अहिले यो वर्ष थाहा छ हजुरलाई?
1,12,000,000,000 रुपियाँ खर्च गऱ्यौँ यो सङ्घीयता, 1,12,000,000,000,000 को सङ्घीयताले मुलुकमा 1.5 किलोमिटर मात्र सडक पिच गऱ्यो, छोटे महाराजा धिराजहरूलाई मात्रै पाल्यो, अझै यही सङ्घीयता पाल्छौँ मेरो अधिकार छ भन्ने हिसाबले तपाईँ अगाडि परिचालित हुनुहुन्छ भने मलाई लाग्छ मुलुक 0.1% विकास हुँदैन। अहिले 80-82 लाख मान्छेहरू विदेशमा छन्, अब 1.5 करोड मान्छे विदेश जानुपर्ने बाध्यता हुनेछ। अहिले केही भएको पनि केही सरकारी क्याम्पसहरू र केही कलेजहरू अहिले पनि पढाइ हुन्छन्, अब यहीँ पनि बन्द हुनेछन्, झनै नागरिकलाई अप्ठ्यारो पर्नेछ। न्याय खरिद बिक्री भइसक्यो, अझै न्याय खरिद बिक्रीमा जानेछ। त्यही भएर मेरो आग्रह छ यो व्यवस्थाका यी टाउकेहरू सबैको अन्त्य गरौँ, यी टाउकेको अन्त्य गर्नलाई अभियन्ताहरू एकजुट बनाऊ, राष्ट्रभक्तिहरू एकजुट बनाऊ, यो मुलुकलाई चाहने पत्रकारदेखि बुद्धिजीवी शिक्षक हरेक व्यवसायीहरू एकजुट बनाऊ, हामीले तिरेको करको पारदर्शिताको खोजी गरौँ, मुलुकमा भ्रष्टाचारको अन्त्य गरौँ, यिनीहरूलाई जेल हालौँ र अहिले सडकमा सिर्फ सत्ता र शक्तिका लागि आन्दोलन भन्दा पनि नागरिकका दैनिक जीवनका मागहरूको बारेमा नागरिक आन्दोलन गरौँ, अगाडि बढौँ, एकजुट बनौँ, यिनीहरूलाई हिट गर्ने समय आएको छ, यिनीहरूको हिट गरौँ र यिनीहरूको प्रकाश गरौँ र मुलुकलाई सही बाटो र सही निर्देशनमा अगाडि बढौँ। यति भन्दै म बिदा हुन्छु, हस्, धन्यवाद सबै नागरिक।